स्वागत छ। आज म समय शीर्षकमा यो भिडियो लिएर आएको छु। समयको बारेमा चर्चा परिचर्चा गर्नेछु र भिडियोलाई अन्त तक हेरिदिनु होला र मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। समय कसले बनायो होला यो समयलाई, जसको इसारामा हरेकको चिजबिजहरू नाच्दछन्, जसको अन्डरमा हरेकले नोकर झैँ काम गर्दछन्। कसले बनायो होला यो समय? जो अति भ्यालुएबल छ, जो अति दुर्लभ छ, हीरा मोती भन्दा पनि महँगो छ। समय कसले बनायो होला, जसको अन्डरमा सबै नतमस्तक छन्, जसलाई कसैले पनि आफ्नो बनाउन सक्दैन, जसले बनाउन सक्दछ त्यो सफल हुन्छ, त्यो सक्सेस हुन्छ। हजुर, शेक्सपियरले एक ठाउँमा भनेका छन्, हिजो मैले समय खेर फाले, आज मलाई समयले खेर फाल्दैछ। हेर्नुहोस् त कति महान बाणी छ, वाक्य छ। समयलाई हामीले वास्तवमा कस्तो सम्झिन्छौँ कि? समय जसलाई हामीले दुरुपयोग गरिरहेका छौँ। धेरैले समयलाई अनावश्यक कामकाजमा खर्च गरिरहेका छन्, व्यर्थमा गुमाइरहेका छन्। हेर्नुहोस्, समय हामीले के गर्नुपर्ने हो समयमा? त्यसैले जसले समयलाई मिल्क्याउँदछ, समयले उसलाई पनि मिल्क्याउँदछ। हामीले जे गर्दछौँ त्यो समयले हामीलाई त्यस्तै रूपमा हामीलाई फल दिने गर्दछ। त्यसैले समयलाई हामीले सदुपयोग गर्न जान्यौँ भने हामी विजेता बन्दछौँ, हामी ज्ञानी बन्दछौँ। एउटा अङ्ग्रेजीमा पनि भनाइ छ, टाइम एन्ड टाइड वेट्स फर नन। समय र नदीको छालले कसैलाई पनि पर्खँदैन। समय सबैभन्दा ठुलो शिक्षक हो। हेर्नुहोस्, समयले हामीलाई जीवनको अमूल्य ज्ञान पाठ सिकाएर जान्छ। समयले हामीलाई हरेक कुराको बारेमा अनुभूति दिलाउँदछ र मानिस जीवनको अन्तिम चरणमा बल्ल समयलाई चिन्दछ। समय के रहेछ? समय एउटा गुरु रहेछ, शिक्षक रहेछ, मित्र रहेछ। समय हाम्रो सबैभन्दा ठुलो ज्ञाता रहेछ, त्यो चिन्दछ। समयलाई कसैले टाइम इज मनी पनि भन्दछन्। हो, हामीले समयलाई राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने यसले हामीलाई पैसा पनि दिन्छ। जसरी हामीले फोन गर्दाखेरि त्यहाँ काउन्टडाउन चलिरहेको हुन्छ नि, हामी कति फोन गर्छौँ, कुन बेला गर्दछौँ, कस्तो बेलामा। हेर्नुहोस्, समयको पनि आफ्नो महत्त्व हुन्छ। कुन बेला शुभ, कुन बेला अशुभ, अथवा कति बेला के गर्ने हो, त्यही अनुसार हाम्रो पैसा काटिएको हुन्छ, ब्यालेन्स काटिएको हुन्छ। त्यसैले टाइमलाई हामीले त्यसै अनुसार युज गर्यौँ भने यसलाई हामीले पैसाको रूपमा पनि हामीले आर्जन गर्न सक्दा रहेछौँ। हाम्रा धेरै मानिसहरू भन्दछन्, अहिले राम्रो समय छैन, भोलि सुरु गरौँला, राम्रो समय आउला, पर्खिरहेका हुन्छन्। हेर्नुहोस्, राम्रो शुभ कर्मका लागि त शुभ मुहूर्तको प्रतीक्षा गर्नु पर्दैन रे। हामीले शुभ कर्मका लागि जति बेला पनि हामीले सुरु गर्न सक्छौँ। राम्रो कर्मका लागि कुनै प्रतीक्षा, कुनै उमेर, उपयुक्त मुहूर्त चाहिँदैन। त्यसैले जब एउटा समय गुम्दछ नि, हेर्नुहोस्, त्यो गुमेको धन फिर्ता होला, तर समय कहिले पनि फिर्ता हुँदैन। तसर्थ त्यो फिर्ता नहुने अमूल्य धन रूपी समय जुन छ, त्यसलाई हामीले गुमाउनु हुँदैन, युज गर्नुपर्दछ, मिसयुज होइन। जीवनको जसलाई माया छ नि, हेर्नुहोस्, उसले मात्र समयलाई व्यर्थमा बिताउँदैन। जीवनको माया छ भने त्यसलाई सदुपयोग गर्नुपर्दछ, तब हाम्रो जीवन सुनमा सुगन्ध जस्तै हुन्छ, त्यसको मूल्य अमूल्य बनेर आउँदछ। समय त एक यस्तो एकहोरो उडिरहने पंक्षी हो जो कहिले फर्किँदैन। यो सँगै हाम्रो जवानी, हाम्रो खुसी, हाम्रो उमङ्ग सबै उडेर जान्छन्। तसर्थ समयको एक पल पल, एक क्षण मोमेन्टलाई अति आनन्ददायक कुराहरूमा, अत्यन्त रमणीय रूपमा, अत्यन्त भ्यालुएबल काममा हामीले युज गर्नु सक्नुपर्दछ। धेरै मान्छेहरू कतिपय अल्छी लागेर नपढेका, बाध्यताले पढ्न नपाएका र विदेश गएका धेरै पछुताएका हामीले देखेका छौँ। म कसैलाई पनि देख्दिनँ जसले मैले नपढेर ठिक गरेँ, मैले कुनै सिप नसिकेर ठिक गरेँ, त्यस्तो कुनै पनि मान्छे
भेटिँदैनन् र सबैले समयको सदुपयोग गर्नमा, पढ्नमा, ज्ञान सिप लिनमा नै राम्रो हुन्छ भन्ने मैले देखेको छु। त्यसैले पढेर ज्ञान सिप, कला र जीवनलाई सुगन्धित बनाउनमा खर्च गरेका छन्। त्यसैले जीवन सुगन्धित बनाउनु छ भने ज्ञान सिप, कला सिक्नमा हामीले समय युज गर्नुपर्दछ। यस्ता मान्छे पछुताएका कमै छन्। हामीले महाभारत पढ्दा पनि एउटा प्रसङ्ग छ, रावण जब मृत्युशय्यामा हुन्छन् नि, त्यति बेला रामले लक्ष्मणलाई, प्यारो भाइ लक्ष्मणलाई, जाऊ रावणबाट केही कुरा, अमूल्य ज्ञान कुरा लिएर आऊ। रावण पनि कम्ता विज्ञता होइन भनेर पठाउँदाखेरि रावणले लक्ष्मणलाई भनेका छन् एक ठाउँमा, हे लक्ष्मण, भोलि भन्नु हुँदो रहेनछ। भोलि भन्दा भन्दै हेर, मैले के गर्न सक्ने थिएन, मसँग के थिएन, समय थियो, म अमर थिएँ, मसँग सबै पावर थियो, र पनि भोलि भोलि भनेर बस्दाखेरि मैले आज यो अन्तिम अवस्थामा केही गर्न नसक्ने भएँ। त्यसैले शुभ कर्मका लागि भोलि भन्नु हुँदै रहेनछ। आज म धेरै पछुताइरहेको छु। हेर्नुहोस् त, कति महान ज्ञान छ। त्यसैले जवानी, तीनटा कुरा, जवानी, पैसा र समय एकसाथ कहिले पनि आउँदैन रे। यदि जसलाई तीनटा कुरा सँगै आउँछ त्यो ज्ञानी, त्यो एउटा भाग्यमानी पनि हो भन्न मन लाग्छ मलाई। त्यसैले जब हामीसँग जवानी छ, पैसा नहुन सक्छ, हामीसँग जवानी छ, समय नहुन सक्छ, कुनै काममा बिजी व्यस्त हुन सक्छौँ, जागिरमा लागेका हुन सक्दछौँ। जब पैसा छ हामीसँग हाम्रो जवानी नहुन सक्छ, हामीसँग समय नहुन सक्छ। जब हामीसँग समय हुन्छ, पैसा हुन्छ, जवानी नहुन सक्छ, बुढेसकाल आउन सक्दछ। त्यसकारणले जवानी, पैसा र समय कहिले पनि सँगै आउँदैनन् भनेर पनि भनिएको छ। समयले हमेसा हामीलाई भन्छ रे, मलाई फलो गर, सबै बिर्सा। टाइम सेज फलो मी, फरगेट्स एभ्रिथिङ। त्यसैले जो समय सँगसँगै चल्न सक्दछ नि, उसलाई कुनै पनि रोकावट, कुनै पनि कुरामा अड्किनु पर्दैन। त्यो मान्छे त लक्की मान्छे हो। समयसँग चल्ने मान्छे, समयलाई बुझ्ने मान्छे। काल, हामी भन्छौँ नि, काल कालो हुन्छ। काल कहिले कालो हुँदैन। हामीले अँध्यारो, नेगेटिभ पाटोबाट देखेको हुनाले नै त्यो कालो देखिएको। वास्तवमा समयलाई चिन्ने मान्छे सधैँ खुसी हुन्छ, आनन्दित हुन्छ। त्यसैले करोडौँ खर्च गरेर पनि बितेको कुनै पल पनि हामीले के गर्न सकिँदैन, किन्न सक्दैनौँ नि। त्यति भ्यालुएबल छ, प्रिसियस देन डायमन्ड बल भन्ने भनाइ छ। समयले वास्तवमा कतिपय मान्छेहरू भन्छन्, समयले मलाई ठग्यो, समयले मलाई हेप्यो भन्छन्। अति तुच्छ बोली बोल्दछन्। हेर्नुहोस् त, वास्तवमा समयले सबैलाई बराबर समय दिएको हुन्छ, तर हामीले त्यसलाई युज गर्न जानेका हुँदैनौँ। चाहे धनी, चाहे गरिब, सानो ठुलो, रोगी निरोगी, सबैलाई बराबर समय हामीलाई पाएका हुन्छौँ। त्यसैले हामीले आफ्नो औसत उमेरको, मानौ 70 वर्षको उमेर छ, हामीले कसरी बिताएका छौँ हेरौँ त। कहिले हामीले हिसाब गरेका छौँ त? 25, मानौ अनुमानको रूपमा 25 वर्ष निद्रामा, 12 वर्ष स्टडीमा, 8 वर्ष आराम गर्नमा, 8 वर्ष छुट्टीमा, 5 वर्ष यात्रामा, 6 वर्ष खानामा, 2-3 वर्ष यी सबैको तयारीमा गर्दा गर्दै हामीसँग प्योर समय कति बच्छ होला? 4-5 वर्ष मात्रै बच्छ। त्यसकारणले अनेक फजुल समयलाई हामीले खेर नफालेर जीवनलाई एकदमै अमूल्य हिरा मोती जस्तै बनाउनमा लाग्यो भने हाम्रो जीवन कस्तो हुन्छ होला, हैन? त्यसैले यसका लागि हामीले सिक्नुपर्ने कुरा के छ? टाइम म्यानेजमेन्ट। टाइम, समयलाई हामीले म्यानेज गर्न सक्यौँ भने हाम्रो लाइफ म्यानेजमेन्ट अटोमेटिकली हुन्छ। त्यसैले शुभ कर्ममा समय छैन। यस्तो राम्रो कार्यक्रम आउँदैछ, राम्रो तालिम आउँदैछ, राम्रो भिडियो आउँदैछ, राम्रो कुराको अवसर छ, समय छैन। मानिसहरू यदि हेर्नुहोस्, जससँग समय छैन भनिन्छ नि, त्यो सबैभन्दा ठुलो भिखारी हो। उसले केही पनि सिक्दैन जिन्दगीमा र
अन्तमा जाने बेलामा पछुतो बाहेक केही पनि रहँदैन उसँग। त्यसैले हामीले शुभ कर्मको लागि समय छुट्याउनु पर्दछ। मानिसहरू हामी हेर्दछौँ व्यर्थका कुरा गरेर अनेक एउटै समाचारलाई पनि 3-4 ढङ्गबाट 3 तरिकाबाट 4 तरिकाबाट अनेक तरिकाबाट हेर्ने सुन्ने। समाचार कस्ता हुन्छन्? नेगेटिभ कुराहरूलाई बढी फैलाइरहेका हुन्छन्, बढी भाइरल भइरहेका हुन्छन्। अनि त्यसैलाई फेरि दिनभरि चर्चा परिचर्चा गर्ने, तर्क वितर्क गर्ने, त्यस्ता कुरा सुन्ने, त्यस्ता कुरामा सहभागी हुने, हेर्ने, यी यस्ता कामचोरहरूबाट हामी हेर्नु बस्नु पर्दछ। यी सबै कामचोर हुन्। यस्ता व्यर्थका हामीले काममा समयलाई अल्झाएर हामीले आफ्नो जिन्दगीलाई नै अल्झाइरहेका छौँ र हामी भन्दछौँ मैले कुनै पनि अवसर पाइनँ, कसैले मलाई अवसर दिएन। त्यसैले समयको कदर गर्न हामीले सिक्नु पर्दछ नि त। समयको इज्जत गर्न सिक्नु पर्दछ नि त। समयलाई चिन्नु पर्दछ नि, समयसँग मित लाउनु पर्दछ नि त। अनि बल्ल समयले पनि त हामीलाई इज्जत दिन्छ, हामीलाई कदर गर्छ, हामीलाई मान सम्मान त्यो उचाइमा पुर्याउँदछ र विशाल विश्वको दृश्य भन्दा नि अदृश्य ज्ञान जुन विशाल छ त्यसलाई हामीलाई उसले परिचित गराउँदछ। तब हाम्रो जीवन धन्य धन्य हुन्छ। र अन्तमा म एउटा योगीले भनेको वाक्य म भन्न चाहन्छु, रात बहुत लंबी है लेकिन इस शरीर रूपी पाला में तेल बहुत कम है। हेर्नुस्, समय थोरै छ र यसलाई हामीले सक्दो उपयोग गर्नुपर्दछ र जीवनलाई धन्य धन्य पुर्याउन धन्य गराउनु पर्दछ। यस भिडियोलाई लास्टसम्म धैर्यतापूर्वक हेरिदिनु भयो। धन्यवाद। जीवन सुखमय बनाउनुहोस्, सुखी रहनुहोस्।